हाम्रो विनोद जी अनि बहिनी रेविका उहाँहरूको कान्छी छोरी अनि रेचलको जन्मदिनको अवसरमा हामीले यसरी होइन अनि नानीलाई शुभकामना दिन आशीर्वाद दिनको लागि हामी यो माहौलमा यो खुसियाली माहौलमा जुन सहभागी भएका छौँ अनि आज हामी विशेष गरेर मानिस जातिको बारेमा के भन्छ भन्ने कुराहरू हामी थोरै कुराहरू हेर्नेछौँ अनि आज हामी संसारमा हेर्छौँ भने मानिस जाति विभिन्न प्राणीहरू छ तर पनि हामी मानिस फरक छौँ भन्दाखेरि परमेश्वरले चाहिँ हामी मानिस जातिलाई विशेष गरी आफ्नै हातले अनि आफ्नै स्वरूपमा एउटा विशेष उद्देश्यले चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ त्यस कारणले गर्दाखेरि अरू प्राणीभन्दा चाहिँ हामी मानिस एउटा विशेष हामी परमेश्वरको नजरमा चाहिँ हामी एउटा विशेष खास छौँ सोचा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु जब म अदृश्यमा बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए है अनि धर्मशास्त्र बाइबलले चाहिँ यो भन्दछ कि आज हामी एउटा आमाको गर्भमा एउटा त्यो बनिँदाखेरि नै अनि हामीलाई चाहिँ परमेश्वरले विशेष गरी एउटा अद्भुत रीतिले विशेष उद्देश्यले चाहिँ बनाउनु भएको अनि कुनै पनि कुराहरू चाहिँ परमेश्वरको उपस्थिति बिना चाहिँ लुकेको थिएन अरे यहाँसम्म कि अनि मानिसको जीवनको आयु पनि उहाँको पुस्तकमा चाहिँ लेखिएको छ है सबै कुराहरू चाहिँ विशेष गरी हामी हरेक मानिसलाई चाहिँ अनि परमेश्वरले विशेष एउटा उद्देश्यले बनाउनु भएको छ परमेश्वरले उहाँको सबै त्यो जीवनको पुस्तकमा चाहिँ सबै मानिसहरूको जीवनी चाहिँ उहाँले लेख्नु अनि हामी चाहिँ विशेष गरी एउटा विशेष एउटा बोलआउटको लागि विशेष एउटा उद्देश्यको लागि यो संसारमा छ हामी त्यसै यो संसारमा होइन आमाको जन्म आमाकोबाट जन्म लियो अनि 70-80 वर्ष समथिङ होइन त्यति बाँच्छौँ अनि संसारबाट फेरि हामी एक दिन त अब बिदा हुनु नै छ हुन्छ हवस् म प्रार्थना गर्नेछु यदि यहाँहरूले सक्नुहुन्छ भने आँखा चिम्किन सक्नुहुन्छ यदि तपाईँहरूलाई अड लाग्छ भने यतिकै पनि ठिकै छ है प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ तपाईँ राजाहरूको राजा प्रभुका प्रभु प्रभु अनि तपाईँ स्वर्ग पृथ्वी बनाउनु हुने परमेश्वर अनि हामी सबै मानिसलाई प्रभु सबै मानिसलाई पुस्तौँ पुस्तौँलाई अनि तपाईँले नै बनाउनु भयो तपाईँले नै प्रभु हामीलाई एउटा विशेष उद्देश्यले सुस्वास्थ्यको लागि हामी तपाईँसँग प्रार्थना गर्छौँ यो जन्मदिनको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ आउने दिनहरूमा नानीको जीवनबाट तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुभएको धन्यवाद दिन्छु यो सबै कुराहरूको लागि यीशु प्रभु हुन्छ यहाँलाई धन्यवाद टोपी खुल्ल आरणको कपाल हेयर कटिङ पनि लिँदैछ यति ठिक हुन्छ गीत लाउने मान्छे धेरै छ मान्छे गाउँदा हुन्छ न Yo,
अनि तिम्रो बर्थडेमा तिमी के भन्छौ त? केही भन्दैनौ? तिम्रो बर्थडेमा आउनु हुने सम्पूर्णलाई के भन्छ तिमी? धन्यवाद भन न। के बोल न ल, थ्याङ्क यू सो मच फर विसिङ मी, थ्याङ्क यू सो मच फर विसिङ मी भन।